आउने सरकारमा पार्टीको नाममा चन्दा उठाउने विरुद्ध कडा कानुनी कारवाही गरिने कानुन एसेम्ब्लीमा पास गरेर भ्रष्टाचारको नाम निशाना सिक्किमबाट मेटाउने मुख्यमन्त्री तथा एसडिएफ पार्टीका अध्यक्ष पवन चामलिङले बताउनु भएको छ। उहाँले भन्नुभयो, भ्रष्टाचारको नाम निशाना मेटाउन एसेम्ब्लीमा कानुन बनाउँछौँ, पार्टीको नाममा चन्दा उठाउँदैनौँ। जसले पार्टी फन्ड उठाउँछ, चन्दा उठाउँछ, ऊ विरुद्ध कडा कानुनी कारवाही गरिनेछ। हामीले विश्वलाई जैविक खेती अभियानको सन्देश दिए जस्तै कसरी भ्रष्टाचार मास्न पर्छ त्यो सन्देश दिन्छौँ। पश्चिम सिक्किमबाट सुरु भएको एसडिएफ पार्टीका अध्यक्ष पवन चामलिङको पहिलो चुनावी प्रचार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो वक्तव्य दिनुभएको छ। यस चुनावी प्रचार अभियानलाई विजय सङ्कल्प यात्राको नाम दिएको छ। आउने सरकारमा युथ फोरम बनाएर सरकारको योजना कार्यक्रम बनाउँदा डिसिजन मेकिङ बडीमा युवालाई सामेल गर्ने, वान जब वान फ्यामिली योजना अन्तर्गत काममा लागेका 21,700 कर्मचारीलाई रेगुलर गरिने, वान फ्यामिली वान प्रोफेसनको नयाँ योजना सुरु गर्ने, लोन लिन नचाहनेलाई 5,00,000सम्मको वान टाइम ग्रान्ट प्रदान गरिने, सोरेङलाई सिक्किमको 5औँ जिल्ला बनाउने, जैविक खेती गर्ने किसान अनि कमजोर वर्गका परिवारलाई वर्षेनी 60,000 सहयोग राशि अनि किसानलाई 40,000को सामान किनिदिने आदि अध्यक्ष चामलिङले घोषणा गर्नुभयो। यसबाहेक पनि अन्य धेरै नयाँ योजनाको सुरुवात गरिने उहाँले जानकारी गराउनुभयो। विपक्षी पार्टीहरूबारे बोल्दै एसकेएम पार्टीले आफ्नो घोषणापत्रमा जनतालाई ढाँट्ने, अल्मलाउने मुद्दा मात्र उठाएको उहाँले बताउनुभयो। सिक्किम बचाउन अनि सिक्किमलाई विकासको गतिमा अघि बढाउन जनताले एसडिएफ पार्टीमा भोट लगाएर 6औं पल्ट सरकार गठन गर्न पर्ने अध्यक्ष चामलिङले बताउनुभयो। लोकसभा उम्मेद्वार डिबी कटुवालले आफ्नो सम्बोधनमा जनताले 11 अप्रेलको दिन शिर झुकाएर छाताको चिनामा भोट लगाए पश्चात 5 वर्षसम्म सिक्किमे जनताको शिर खडा गर्ने काम गरिने उहाँले बताउनुभयो। संसदमा गएर सिक्किमको हितमा अनि सिक्किमका थाँतीमा रहेका हरेक मुद्दामाथि काम गर्ने उहाँले बताउनुभयो। यस अवसरमा एसडिएफ पार्टीको घोषणा पत्रको विमोचन गरिएको थियो। पश्चिम सिक्किम च्याखुङबाट सिक्किम क्रोनिकलको लागि कविता शर्माको रिपोर्ट।